प्रमोसनमा दौडानमा हुनुहुन्छ, कस्तो छ यो? हजुर, एकदमै दौडधुप भइरहेछ। हामी म लगायत मेरो सबै कलाकारहरू एकदम लागि परिरहनु भएको छ होइन। जति धेरैभन्दा धेरै चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू माझ पुगोस् होइन, हामी आउँदैछौँ, हाम्रो चलचित्र आइरहेछ भनेर चाहिँ एकदम त्यो पब्लिस गर्नको लागि चाहिँ हामी चाहिँ सकभर प्रयासरतमा छौँ। त्यही हो, एकदम लागि परिरहेछ। अब अलिकति सुरुवाती दिनको कुराकानी गरौँ, प्रोजेक्ट चाहिँ कसरी सुरुवात भयो? हजुर, सबभन्दा पहिला त अब हुन्छ नि, यतिका लामो समयपछि मैले काम के गर्ने त अब पहिला जस्तो एउटै समय हुँदैन कसैको पनि होइन। जुन बेला एकदम म नायिका भएर दौडादौड थियो त्यो समय अब बस्न थालेपछि चाहिँ अब बिजी हुन कम भन्न थालेपछि चाहिँ अब मैले के गर्ने, म के गर्न सक्छु भनेर सोच्दाखेरि चाहिँ म कुनै पनि अब अहिले आएर जब गर्न पनि सक्दिनँ होइन, कतै गएर केही गरौँ भन्ने पनि त्यो छैन। आफूले देखेको जानेको काम नै 20 वर्षसम्म यही नेपाली फिल्म इन्डस्ट्री नै रह्यो। त्यस कारणले मैले हुन त मैले पहिला नै सोचिरहेको अब म एउटा निर्देशकको बाटो चाहिँ आफ्नो प्रोडक्सन हाउस चाहिँ निर्देशक चाहिँ हुनुपर्छ भन्ने चाहिँ मैले पहिलादेखि नै माइन्ड मेकअप त गरिरहेको थिएँ होइन। अनि यो टाइमलाई चाहिँ अझै म 1-2 वर्ष ब्रेक गरौँ कि भन्ने पनि लागिरहेको थियो, तर सुनिलजीले चाहिँ होइन ब्रेक नगर, अझ यो टाइमलाई नै युज गर, अहिले नै तिमी लागि पर्नुपर्छ भनेर भन्नुभयो। अनि मलाई नै हो जस्तो लागेर अनि निर्देशक हुन प्रयास गरेँ। एक्टिङ गरिरहँदाको त्यो पल र निर्देशन गरिरहँदाको यो पलमा कस्तो फरक हुन्छ? धेरै परिवर्तन हुँदो रहेछ र फरक पनि हुँदो रहेछ होइन। जस्तो एक्टिङ हुँदाखेरि एउटा कलाकार भएर आफ्नो काम मात्रै दियो अनि त्यसपछि ल म्याम सर्ट रेडी भनेर लान्थ्यो, छाता उठायो एउटा होइन अनि सर्ट दियो अनि टक्काएर मेचमा बस्यो एकदम रिल्याक्स आनन्दको आफ्नो कामकै होइन, एक कुरो काम। तर डिरेक्टर भइसकेपछि यति धेरै प्रेसर, यति धेरै जिम्मेवारी होइन, हरेक कुराको ध्यान राख्नुपर्ने, राम्रो काम दिनुपर्ने होइन। अब यत्रो लामो समय सम्म एउटा कलाकार भएर त आज म आफ्नो एउटा स्ट्यान्ड बनाउन सफल भएँ, सबैको लोकप्रिय भएँ भने अब निर्देशक बनेपछि हुन्छ कि हुँदिनँ होइन, त्यो प्रेसर सुधा कि त्यसलाई पनि ध्यान राख्नुपर्ने, ला म के हुन्छु होला कसो हुन्छ, क्विक डिसिजन गर्नुपर्ने, लोकेसन चेन्ज, सेड्युल मिलाउने, हरेक कुराको प्रेसर र जिम्मेवारी काम रहेछ। जस्तै तपाईँले हिजोको त्यो फिल्म इन्डस्ट्री र आजको फिल्म इन्डस्ट्रीमा आइपुग्दाखेरिको परिवर्तन चाहिँ धेरै छ, दर्शकहरूमा पनि भिन्नता धेरै छ र दर्शकहरू पनि धेरै नलेजेबल भइसकेको छ। हजुर, कस्तो पाउनुभयो एज अ त्यो ए मेरो हजुरको समयमा, अहिले ए मेरो हजुर समयमा? हजुर, त्यो टाइममा चाहिँ के थियो भने अब हामी कलाकारहरूले चाहिँ होइन जस्तो कुनै प्लेटफर्महरू थिएन क्या, जस्तो एक्टिङ क्लासहरू सिकाउँ जानौँ भन्ने थिएन होइन। तर अहिले टाइम चाहिँ के छ भने यिनीहरूले इभन एक्टिङ क्लासै नलिए पनि यिनीहरूको हातमा संसार छ क्या, कि गुगल छ हातमा, मोबाइल छ होइन, मजाले सर्च गऱ्यो होइन के चिज के रहेछ, कसरी एक्ट गर्ने, कसरी डाइरेक्सन, हरेक कुरा पढ्न पाउँछौँ कि अहिले। त्यही भएर अहिलेको बच्चाहरू चाहिँ जेनेरेसनहरू एकदमै ट्यालेन्ट पाइसकेँ मैले होइन, धेरै कुरा धेरैचोटि सम्झाइरहनु नपर्ने होइन, उनीहरू आफू पनि मेहनत गर्ने र अनि कस्तो भने पहिला पहिला हाम्रो चाहिँ अलिक लाटो सोचाइ के सोझो टाइपको बुद्धि थियो होइन, एउटा काम गर्ने हुन्छ भने जे सिकायो त्यही गर्ने, अहिले होइन क्या, यिनीहरू चाहिँ आफैले सिक्छन् क्या, एउटा नभए दुईवटा तिन चारवटा आइडिया लगाएर होइन, कसरी पर्फर्म गर्दा राम्रो हुन्छ, कसरी गेटअप गर्दा राम्रो हुन्छ, देखिहाल्नुभयो कि सलिनले पनि एउटा इन्टरभ्यूमा भनिहालेँ कि मेरो हेयर स्टाइल चाहिँ म जस्टिन बिबरमा चाहिँ अलिकति उ थिएँ र अनि जसरी भयो नि म युनिक देख्न चाहन्थेँ र आफ्नो स्टाइल र जस्टिन बिबरको स्टाइललाई मिक्सअप गरेर मैले यो आफ्नो स्टाइल निकाले हो भने नि सेम अहिलेको बच्चाहरू त्यति फास्ट फरवर्ड भइसक्यो क्या। त्यो छ र टेकिङ वाइज टेक्निकल वाइज पनि अहिले त एकदम डिजिटलको जमाना छ होइन, हरेक कुरामा चाहिँ अहिले सजिलो छ कि, हाम्रो टाइममा क्यानमा काम गर्नुपर्थ्यो, त्यो क्यान भनेको एउटाको 12,000-13,000 कति समथिङ 15,000 कति पर्थ्यो होइन, त्यो क्यान घुरुर मिस्टेक भयो भने क्यान घुरुर गरेपछि प्रड्युसरको मन दुख्न थाल्थ्यो, ए धेरै टेक खाइदियो यार मेरो क्यान बिग्रियो, मेरो क्यान गइरहेछ, पैसा उडिरहेछ टाइपको हुन्थ्यो। अब अहिले जति एक्टिङ गरे पनि जति टेक खाए पनि बिग्रे पनि त्यसलाई हामीले हेरी हेरी सुधार्न सक्छौँ होइन, त्यस कारणले अहिले पहिलाको टाइम र अहिलेको टाइममा धेरै सुधार, धेरै फरक भइसक्यो। जस्तै कलाकारहरूको चुजिङको बारेमा ए मेरो हजुर दुईमा चाहिँ यहाँले अत्यन्तै नयाँ नयाँ कलाकारहरूलाई समावेश गर्नुभएको छ, सलोन र साम्राज्ञी बाहेक हजुर नयाँ नै हुनुहुन्छ हजुर एकदम। सो कस्तो पाउनुभयो काम चाहिँ, हजुर कतिको न्याय गरेर हजुर एकदम राम्रो पर्फर्म दिइरहेछन् होइन। मैले भने नि अहिलेको बच्चाहरू त अब डाइरेक्टरले जे भन्यो त्यही गर्ने भन्ने हुँदैन होइन, उनीहरूले पनि सजिलो गर्छन् दिदी यसमा यस्तो गर्न पाए कस्तो हुन्छ, दिदी यो लगाएर हेर्नु त राम्रो देखि देखेन होइन भन्ने कि होइन, सोध्ने गर्ने अनि बाबु यो उनीहरूले पनि सिकाउने उल्टो होइन, त्यस्तो के एकदमै राम्रो ट्यालेन्ट छन् कि। मैले त्यही भएर भने नि संसार हातमा छ, त्यस कारणले मान्छे अहिले धेरै बाटो छ। यहाँको बारेमा एउटा नयाँ कुरा मलाई थाहा भयो हजुर, यहाँलाई तास खेल्न चाहिँ आउँदो रहेछ एकदम सलोनले यस्तो तास हजुर तास खेल्न चाहिँ मलाई जस्तो जुतपत्ती यस्तो टाइपको चाहिँ आउने होइन, तर तास खेल्दाखेरि जहिले पनि लक्की टाइपको कि फेरि सधैँ जित्ने होइन, अनि त्यस्तै सलोनले पनि मलाई छक्का जाम भन्ने गेम सिकायो कि होइन, अनि इभन हामी होल युनिट नै त्यहाँ सिकाएको थियौँ नि फ्री सुटिङको दौरानमा, फ्री टाइम भएपछि अनि कहिलेकाहीँ हुन्छ नि अहिले पानी सानी पऱ्यो अथवा केही मिलेन होइन, सुटिङ क्यान्सल भएको टाइम अथवा लाइटिङ भइरहेको टाइम छ
छ भने चाहिँ हामी छक्काजाम खेल्ने कि एकदम ट्रिकवाला गेम रहेछ यो. अनि जस मजा आयो मलाई चाहिँ. ए मेरो हजुर दुईमा सलिन मान बनिया नै किन, किनभने मैले भने नि हाम्रो स्टोरी मुभीको चाहिँ डिमान्ड चाहिँ नयाँ कलाकारहरू हो, पुरानो कलाकारहरू त्यसमा म्याच हुँदैन थिए. जस्तो भने नि मैले म आफू पनि त्यसमा म्याच हुँदिनँ होइन, अहिलेको युथको स्टोरी भएको हुनाले चाहिँ सलिनलाई चाहिँ लिएँ. र साथै मैले अब हुन्छ नि एकदम क्युट लभर बोय टाइपको के हुन्छ नि चक्लेटी फेस त्यसको खोजीमा थिएँ एकदमै. अनि भगवान् एकदम ब्लेस होइन, गड ब्लेस सबै मैले भने जस्तो चाहिँ एक्टरमा मैले पाएँ. कस्तो पाउनुभएको छ एक्टिङ त एकदमै, हजुर एक्टिङ त एकदमै राम्रो छ उसको होइन. मतलब कस्तो भने सुरुवातमा त ऊ एकदमै जिरो थियो होइन, उसलाई केही पनि गर्न आउँदैन थियो. र मैले उसलाई अफर गर्दाखेरि मुभी खेल भन्दाखेरि उसले खेल्दिनँ म सक्दिनँ मैले केही जाने छैन भन्थ्यो, ऊ डराउँथ्यो कि. अनि त्यसपछि त्यस्तो नडराऊ म छु नि म गराइहाल्छु नि तिमीलाई ट्रेन भनेर अनि त्यसपछि उसलाई फक्काएर लिएर आएको भने पनि हुन्छ होइन. अनि उसलाई लिएर आइसकेपछि बुद्धि तामाङ कलाकार भाइले चाहिँ उसलाई चाहिँ ट्रेन गराउनु भयो होइन. चार महिनासम्म बस्दाखेरि एकदमै माझी दिनुभयो. सो सुटिङको सेड्युलसम्म आइपुग्दाखेरि कुनै पनि त्यहाँ चाहिँ ऊ नयाँ जस्तो लाग्दैन थियो क्या, एकदम राम्रो एक्टिङ गरेको छ, एकदम राम्रो काम दिएको छ. सुटिङमा एकदमै गाह्रो र एकदमै सम्झिने लायक, अब सबै कलाकारहरूले त छ्याच्छ्याति भनिसक्नु भएको छ. मैले पनि कति इन्टरभ्यूमा भनिसकेको छु कि हामी चाहिँ तिलिचो तालमा चाहिँ एकदमै गाह्रो भएको थियो हामीलाई होइन. हुन त मनाङमा चाहिँ अब होटल व्यवसायहरू सबै कुराहरूको चाहिँ सहुलियत छ होइन, तर पनि जहाँ हामी चाहिँ तिलुचो ताल जुन मेन डेस्टिनेसन थियो त्यो ठाउँमा पुग्न चाहिँ हिँडेर दुई दिन जानुपर्ने. अनि त्यसपछि माथि तालमा न होटल छ न खाने व्यवस्था छ न केही छ, केही पनि थिएन. अनि त्यति माथि चाहिँ हामीले चाहिँ सबै खानेकुरादेखि लिएर ओछ्याउनेहरूदेखि लिएर सबै बोकेर लगेको थियो कि. अनि त्यो ठाउँमा चाहिँ अलिक दुःख नै भएको थियो किनभने माइनस डिग्री थियो, अति जाडो. र अनि त्यो जाडोमा त्यति पातलो पातलो लुगा लाउने एक्टरहरू अनि खाना पनि भनेको जस्तो कुराहरू थिएन होइन, जम्मा चाउचाउ र भात भन्दाको झोल त्यति मात्रै हुन्थ्यो. त्यो बाहेक कुनै गर्नै नसक्ने होइन, त कि तातो पानी खाऊ एकदम जाडो भएको हुनाले. अनि त्यो साँच्चै नै दुःख नै एकदमै मलाई लाग्छ, म लगायत मेरो हजुरको सम्पूर्ण टिम के टेक्निसियन शुद्ध क्यामराम्यान स्पोर्ट बोयदेखि लिएर सबैजना चाहिँ त्यो पल नै उहाँहरू सबैजनाको लागि यादगार पल, एकदम चाहिँ सम्झनाका लायकका पलहरू. अब त्यति बेला दुःख भए पनि अहिले सम्झिँदा अहिले कामको रिजल्ट आउँदा सबैजनाको वाह हुँदाखेरि चाहिँ त्यो पल नै सुखदायक भएर आयो कि, सुख पनि दुःख पनि त्यही नै भेटियो. हेर्नुको तिन कारण चाहिँ के, सबभन्दा पहिला त कथा विषयवस्तु अलि नयाँ छ होइन, अहिलेको युथको स्टोरी छ. दोस्रो कुरा नयाँ अनुहारहरू लिएर बनाएको छु. तेस्रो कुरा यतिका लामो समयदेखि अभिनय क्षेत्रमा रहेर सबै दर्शकहरूको मन जित्न सफल भएको म कलाकार झर्ना थापाले पहिलोचोटि निर्देशन गरेको चलचित्र के छ त भनेर पक्कै पनि क्युरियोसिटी त मेरो दर्शकहरूसँग छ नै होइन, त्यसका लागि पनि उहाँहरूले हेर्नुहुन्छ भन्ने लाग्छ. हुन त मैले मेरो चलचित्रमा यो छ त्यो छ है त्यही भएर हेर्नुपर्छ गर्नुपर्छ म भन्दिनँ होइन, किनकि अहिले पनि भनिरहेको छु मैले सिम्पल स्विट लभ स्टोरी मुभी होइन, एकदम त्यस्तो यो छ त्यो छ एकदम के नै होला भनेर पनि एकदम त्यस्तो एक्सपेक्टेसन हाई एक्सपेक्टेसन गरेर चाहिँ नआउनुहोस् होइन. सिम्पल लभ स्टोरी साधारण यहाँहरूको मन छुने कथा चाहिँ मा चाहिँ आधारित चलचित्रलाई बनाउने प्रयास गरेको छु होइन, यही नै हो. ए मेरो हजुर दुईलाई चाहिँ ए मेरो हजुरको सिक्वेल फिल्म भन्ने कि अथवा खासै हजुर खासै यो सिक्वेल स्टोरी होइन होइन, जस्तो सिक्वेल भन्न बित्तिकै हामीले के भन्छौँ भने त्यही कुराको कन्टिन्यू स्टोरी कथा होइन, त्यही पात्रहरूको अथवा छोरा नाति थियो होला अथवा त्यही पात्र चाहिँ यहाँ कसरी आयो यस्तो अलिकति लिङ्कअप यो हुन्छ होइन, सिक्वेल भन्न बित्तिकै जोडिएको हुन्छ. तर सिक्वेल चाहिँ होइन, मैले चाहिँ नाम लिएको हो. तर पनि कस्तो भने यो नाम पनि सुट गरेको छ कि, केही न केही टचअपहरू केही न केही शिवरेग्मी दाई श्रीकृष्ण दाईका कुराहरू केही न केही कुराहरू चाहिँ निस्किन्छ. जस्तै युट्युबमा तिनवटा गीत रिलिज भइसकेका छन्, ट्रेलर पनि रिलिज भइसकेको छ, प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ? अति नै राम्रो प्रतिक्रिया पाएको छु होइन, यसको लागि त म मेरो दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि हृदयदेखिको धन्यवाद दिन चाहन्छु होइन. पहिलोचोटि नेपाली चलचित्रको ए मेरो हजुरको टाइटल सङ चाहिँ ट्रेन्डिङमा परेको थियो युट्युबमा होइन, जबकि आजसम्म चाहिँ कुनै पनि नेपाली मुभीको चलचित्रको चाहिँ गीतहरू ट्रेन्डिङमा परेको थिएन अरे होइन, मलाई त थाहा छैन, सबैजनाले न्युज त्यसरी लेख्नु भएको थियो. र पहिलोचोटि ट्रेडिङ नम्बर वानमा चलचित्र ए मेरो हजुरको टाइटल सङ आउँदाखेरि आफूलाई एकदम मक्ख परेको थियो होइन, अनि हेर्ने पनि एकदम लाखौँ लाख होइन, रात दिनरातमा सुसी बढेको देखेर पनि आमा सबैले हेर्नु भएको रहेछ भने त्यो हुन्छ नि एउटा एक्साइटेड के, त्यो देखेर पनि एकदमै दङ्ग पाएको थिएँ. सो अहिलेसम्म त सबैजनाको रेस्पोन्स राम्रो पाएको छु. हस् थ्याङ्क यू सो मच.